जय श्रीमन्नारायण। यहाँहरू सबैलाई श्री स्वस्थानी व्रत कथाको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। भक्तवृन्द आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ अष्टाविंशोऽध्यायः। श्री स्वस्थानी व्रत कथाको 28औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि ध्यानपूर्वक सुना। चन्द्रावती पुत्र वधुले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनेर मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे श्री स्वस्थानी जगदीश्वरी भनेर हृदयले सम्झँदै अञ्जली जोडेर हात जोडेर भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहिछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य छौ, अर्थात् तिमी अत्यन्त धन्य हौ। अब म पनि आफूले दुःख पाएको र उनी ईश्वरीको करुणाले यो अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति श्रीमान नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा मै एक्ली हुनाले अर्काको ढिकीजाँतो गरेर धागो काटेर अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आउनुभयो र मैले दुःख पाएको जानेर ठुलो करुणा गरेर हे गोमा ब्राह्मणी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताएर त्यहाँबाट जानुभयो। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिनका निम्ति म गएँ। अनि यस्तै प्रकारले म पान लिएर आउँदा मैले आतिथ्य सत्कार गर्नका निम्ति पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिरुका मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले ती कौडीहरू पाएर त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पुरा गरेर प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहेँ र राति जागराम बसेँ। श्री ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराज घरमा आइपुग्यो र उसले मलाई बाहिरबाट डाकेको सुने र तत्कालै बाहिर आएर डाकेर भित्र लगेँ। अनि खान पिन दिएर हे नवराज, तेरा पिताको समाचार के छ बाबु? तिम्रो बाबा कहाँ हुनुहुन्छ भनेर सोधेँ र तिम्रो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका त गण्डकी गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल माग्नुभएछ। अनि फलफुल टिप्न वृक्षमा चढ्नु भएको संयोगले त्यो वृक्षको हाँगो भाँचिएर लडेर मृत्यु भएछ पिताजीको। यस्तो नवराजले भनेको सुनेर हे बुहारी मैले शोक गर्न लागेँ। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनेर बुझाए र हे माता, आज यति रातसम्म नसुतेर अर्थात् यो समयसम्म पनि नसुतेर किन जागराम बसेर अर्थात् जागराम गरेर बसिरहनु भएको भनेर सोद्धा
मैले भने हे बाबु छोरा हे नवराज श्री स्वस्थानी परमेश्वरी को व्रत गरी र उनै जगदीश्वरीलाई सम्झेर जागराम रहेकी हुँ भनेर बुझाएँ। अनि प्रातःकाल भयो, बिहानको समय भयो र नवराज गण्डकी गंगा स्नान गर्न गए। गण्डकी गंगाबाट हरिहर भगवान प्रकट भएर हे नवराज आज तिम्री माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी अत्यन्त प्रसन्न भयौँ, खुसी भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाइएको छ। त्यहाँ आउनु, तिमीलाई हामीले अभिषेक दिलाउनेछौँ, राजा हुनेछौ भनेर वरदान दिएर त्यहाँबाट भगवान हरिहर अन्तर्ध्यान हुनुभएछ। र नवराजले घरमा आएर मलाई साराका सारा वृत्तान्त सुनाए। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर हे छोरा हे नवराज हरिहरको वरदानले लावण्य देशको राजा बने भनेर मैले आशीर्वाद दिएर यहाँ पठाएँ। र उनै ईश्वरीको कृपाले यो समस्त प्रकारको ऐश्वर्य पाएर हामी सुखी भयौँ, खुसी भयौँ, आनन्दित भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यो लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरेर परलोकमा परम गति कैलासवास होला। यस्तो उपदेश दिएर आफ्नो बितेको यथार्थ वर्णन गरिसकी। फेरि अरू पनि अर्थ दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारीले सुना। जस्तै श्री सूर्यनारायण नभएको दिनमा र चन्द्रमा नभएको रात उज्यालो अर्थात् शोभित हुँदैन, त्यही प्रकारले त्यही तरहले प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैनन् भने, पति छैनन् भने त्यो घर सप्रिँदैन। अब मेरो वृद्धावस्था भयो, म त बुढी भएँ। तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामेर मेरो छोरा नवराज राजाको सेवा गरेर अनि अत्यन्त आनन्दसँग मेलमिलापपूर्वक बस। यस्तो चन्द्रावती रानीलाई शिक्षा दिएर ढुकुटीको साँचो पनि सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि हे आमा हे माता हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, महारानी भयौँ, हजुर धन्य धन्य हुनुहुन्छ भनेर आफ्नी सासू गोमा राजमाताका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाएर आपसमा मिलेर नवराज राजाको सेवा गरेर राज्यको सुख भोग भोग्दै अत्यन्त आनन्दपूर्वक रहँदा भए फेरि कुमारजीले आज्ञा गर्नुहुन्छ। कुमारजीले भन्नुहुन्छ हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिका साथमा माघ मासको महात्म्य सुन्ला, माघभरि के गर्ला, माघको महिनाभरि माघ स्नान गर्ला, माघ स्नानका साथै माघभरि विविध प्रकारका वस्तु दान गर्ला, त्यस्तै गरेर जो दुखी छन् तो अर्थात् जो दरिद्री छन् जसको भोजन गर्ने व्यवस्था छैन त्यस्ता दुखीहरूलाई खिचडी खुवाउला र साथसाथै श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानीको कथा सुनाउला अथवा स्वस्थानीको महिमा लेखिएको वा छापिएको पुस्तक घरमा राख्ला। त्यसका घरमा दुःख दरिद्रताको बास कहिल्यै पनि हुने छैन। आदित्य आदि सूर्य आदि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिल्यै पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाका शत्रु अग्नि वनका हिंसक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्महत्यादि अनेक घोर पापहरू नष्ट भएर यो लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरेर परलोकमा शिवका पार्षद भएर कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य नाम गरेका मुनिलाई यो प्रकारले बारम्बार विविध प्रकारले सुनाउनु भयो। जय जय श्री स्कंद पुराणे केदारखंडे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा पूर्व वृतांत वर्णनम नाम अष्टाविंशोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस् पुनः पुष्पाञ्जलि गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः।
अपुत्राः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्गः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थानि देव्यार्पणमस्तु।